राजा आऊ देश बचाऊ किन हो यो असफल भएका राजनीतिक नेताहरूले आत्मसमीक्षा गर्ने कि नगर्ने। आज केपी ओली प्रधानमन्त्रीको कुर्सीबाट हटेको धेरै दिन भएको छैन, बरु केपी ओलीले देशको विषयमा केही गरेका थिए, भारतलाई रिझाउन खोजेका थिए वा भारतसँग नेपालका अधिकार लिन खोजेका थिए, त्यो विचित्र ढङ्गले उनले आफूलाई प्रस्तुत गरिरहेका थिए। कहिले नाकाबन्दीको विरुद्धमा अडान लिएर प्रस्तुत भए, कहिले शेरबहादुर देउवा र प्रचण्डले तराई क्षेत्रलाई अलग गर्ने ढङ्गले प्रदेशको सीमाङ्कन गर्न खोज्ने क्रममा त्यसको डटेर मुकाबिला गरे केपी ओलीले, त्यसको विरोध गरे र त्यो ढङ्गबाट देशको प्रदेशहरू सीमाङ्कन गर्ने आधार दिएनन्, उनले रोके त्यसलाई पनि। यी कामहरू अहिले शेरबहादुर देउवा, प्रचण्ड, बाबुराम, झलनाथ खनाल र माधव नेपाल समेतको गठबन्धन सरकार छ, यो सरकारले गर्न सक्छ। केपी ओलीले नक्सामा समेटिएका नेपालका भूमि नेपालले किन लिन नसकेको भनेर केपी ओलीलाई आरोपित गरिएको थियो। आज यी सबैको नेतृत्वको सरकार छ, गर्न सक्छन् यी नेताहरूले। त्यो भूमि फिर्ता ल्याउन सक्नु त धेरै टाढाको कुरो, सामान्य रूपमा भारत सरकारसँग पत्राचार गरेको समाचार मात्र पनि नेपाली जनताले सुन्न पाएपछि सायद नेपाली जनताले यो सरकारले केही गर्दैछ है भन्ने अनुभूति गर्थे पक्कै पनि। आजको जनचासोको 70औं श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। देशमा ठुलो राजनीतिक परिवर्तन भएको छ यथार्थमा भन्ने हो भने। 240 वर्ष इतिहास बोकेको राजतन्त्र बिदा भएको छ, दलीय पद्धति सुरु भएको छ, गणतन्त्र स्थापना भएको छ, अझ भन्ने हो भने लोकतन्त्र स्थापना भएको छ, धर्मनिरपेक्षता संघीयतामा देश पुगेको छ, जनजातिहरूले आफ्नो अधिकार संविधानतः प्राप्त गरेका छन्, संघीयताले गर्दा देशका सबै क्षेत्रका जनतालाई अधिकार सम्पन्न गराएको अनुभूति गराइएको छ। राजनीतिक दलहरूको यो दाबी छ, तर यथार्थमा जनता अधिकार सम्पन्न भएका छन् कि छैनन् भन्ने कुरा जनताका बीचमा गएर जबसम्म राजनीतिक दलका नेताहरूले बुझ्न प्रयास गर्दैनन् तबसम्म राजनीतिक दलका नेताहरूले यो जानकारी पाउने सम्भावना छैन। जनताले केही पनि अधिकार प्राप्त गरेका छैनन्, जनतामा व्यापक असन्तुष्टि बढेको छ, सरकारहरू एकपछि अर्को असफल हुँदै गइरहेका छन्। शेरबहादुर देउवाले म यो काममा सफल भएँ भनेर दाबी गर्ने अवस्था छैन, प्रचण्डले म यो काममा सफल भएँ भनेर दाबी गर्न सक्ने अवस्थामा छैन, केपी ओलीले यो काममा म सफल भएँ भनेर दाबी गर्ने अवस्था छैन, माधव कुमार नेपालको पनि त्यही अवस्था हो, बाबुराम भट्टराईको पनि त्यही अवस्था हो, झलनाथ खनालको पनि त्यही अवस्था हो। राज संस्था ढलिसकेपछि, देशमा गणतन्त्र आइसकेपछि जति पनि सरकारको नेतृत्वमा पुगे, जति पनि नेताहरूले सरकारको नेतृत्व गरे, उनीहरू कसैले पनि जनतालाई अनुभूति हुने गरी राम्रो काम गर्यौं, राम्रो काम गरे नेताहरूले भन्ने सन्देश दिन सकेका छैनन्। त्यसैले यो कस्तो व्यवस्था हो, सबै नेताहरूलाई असफल बनाउने यो कस्तो व्यवस्था हो। यो व्यवस्थामा जति पनि शासक बने, प्रत्येक शासकहरूले सबैभन्दा बढी सन्तुष्टि दिएका छन् कसैलाई भने छिमेकी देश भारतलाई, त्यो बाहेक अरू कसैलाई पनि सन्तुष्टि छैन। अहिले उत्तरतिरको चीनलाई सोधौं, नेपालको गणतन्त्र प्राप्तिपछिका कुनै पनि सरकारहरूले चीनलाई चित्त बुझ्ने किसिमको व्यवहार गर्न सकेका छैनन्, नेपालको हितमा कुनै पनि काम गर्न सकेका छैनन्, नेपालको विकासको निम्ति कुनै काम गर्न सकेका छैनन्, जनताको लागि कुनै पनि क्षेत्रमा, चाहे कृषि क्षेत्रमा भनौँ, चाहे सामाजिक क्षेत्रमा भनौँ, चाहे रोजगारीको क्षेत्रमा भनौँ, कुनै पनि क्षेत्रमा जनताले यो व्यक्तिको नेतृत्वको सरकारले यस्तो राम्रो काम गर्यो भनेर भन्ने ठाउँ छैन।
यी व्यापक जनतामा देखा परेका असन्तुष्टिहरू बीच एमसीसी पास गर्नै पर्छ भनेर हठ लिने, त्यसैको निम्ति लम्पसार पर्ने, त्यसैको निम्ति सबै देशलाई नै त्यसैमा होम्न प्रयास हुने र देशमा गृहयुद्ध मचाउने, देशलाई उपनिवेश बनाउने, अमेरिकाको सेना निम्त्याउन चाहने यो गतिविधि राजनीतिक दलका नेताहरूले गरिरहेका छन् र सत्तामा पुग्ने बाटो एमसीसीको चाकडी, अमेरिकाको चाकडी, भारतको चाकडी, नेपाललाई ध्वस्त बनाउने, नेपाललाई सिद्ध्याउने प्रचण्डजीको चमत्कार भनेको यही हो। अब केही चमत्कार हुनेवाला छ भन्दै आएका प्रचण्डले चमत्कार देखाउँदै नेपाललाई अमेरिकाको उपनिवेश बनाउने, नेपालको सबै प्राकृतिक सम्पदाहरू भारतको जिम्मामा सुम्पिने, यही हो चमत्कार। यही चमत्कारको लागि 10 वर्षे जनयुद्ध गरिएको थियो। यही चमत्कारको निम्ति 17,000 नेपाली जनताको रगत बगाइएको हो। यो प्रश्न आज नेपाली जनताले प्रचण्डसँग सोध्न पाउने कि नपाउने, अनि प्रचण्ड जवाब दिन तत्पर हुने कि नहुने, प्रचण्डले के जवाब दिन सक्नुहुन्छ? आज बरु हिजो राजा महेन्द्र ठिक थिए, राजा महेन्द्रले धेरै विकास गरेका थिए भनेर जनताले भन्न पर्ने अवस्था किन सिर्जना भयो? बरु ज्ञानेन्द्र राजा नै ठिक थिए जनताले किन भन्न थाले? अहिले महेन्द्र छैनन्, वीरेन्द्र छैनन्, तर पनि जनताले सडकमा नारा लगाउन थाले, राजा आऊ देश बचाऊ। किन हो यो? यो असफल भएका राजनीतिक नेताहरूले आत्मसमीक्षा गर्ने कि नगर्ने? आत्मसमीक्षा गर्न जरुरी छ। आज केपी ओली प्रधानमन्त्रीको कुर्सीबाट हटेको धेरै दिन भएको छैन। बरु केपी ओलीले देशको विषयमा केही गरेका थिए, भारतलाई रिझाउन खोजेका थिए वा भारतसँग नेपालका अधिकार लिन खोजेका थिए। त्यो विचित्र ढङ्गले उनले आफूलाई प्रस्तुत गरिरहेका थिए। कहिले नाकाबन्दीको विरुद्धमा अडान लिएर प्रस्तुत भए, कहिले शेरबहादुर देउवा र प्रचण्डले तराई क्षेत्रलाई अलग गर्ने ढङ्गले प्रदेशको सीमाङ्कन गर्न खोज्ने क्रममा त्यसको डटेर मुकाबिला गरे केपी ओलीले, त्यसको विरोध गरे र त्यो ढङ्गबाट देशको प्रदेशहरू सीमाङ्कन गर्ने आधार दिएनन्, उनले रोके त्यसलाई पनि। केपी ओलीले धार्मिक दृष्टिकोणबाट भारतले अयोध्यालाई रामको जन्मभूमि भनेर तामझाम गरेर नेपालको अपमान गर्ने काम गर्यो, त्यसलाई पनि केपी ओलीले काउन्टर गरे। नक्सा पारित गरे, लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटिएको नेपालको नक्सा जारी गरे, संसदबाट पारित गराए। केपी ओलीले गरेकै हुन् त्यो पनि। यी कामहरू अहिले शेरबहादुर देउवा, प्रचण्ड, बाबुराम, झलनाथ खनाल र माधव नेपाल समेतको गठबन्धन सरकार छ, यो सरकारले गर्न सक्छ। केपी ओलीले नक्सामा समेटिएका नेपालका भूमि नेपालले किन लिन नसकेको भनेर केपी ओलीलाई आरोपित गरिएको थियो। आज यी सबैको नेतृत्वको सरकार छ, गर्न सक्छन् यी नेताहरूले। त्यो भूमि फिर्ता ल्याउन सक्नु त धेरै टाढाको कुरो। सामान्य रूपमा भारत सरकारसँग पत्राचार गरेको समाचार मात्र पनि नेपाली जनताले सुन्न पाएपछि सायद नेपाली जनताले यो सरकारले केही गर्दैछ है भन्ने अनुभूति गर्थे पक्कै पनि। त्यो गर्न सक्छ? असम्भव कुरा। भारतसँग जति पनि असमान सन्धिहरू भएका छन्, सन् 1950 देखि यतातिरका जति पनि जल सम्पदा सम्बन्धमा सन्धिहरू भएका छन्, ती सबै सन्धिहरूमा नेपाल यो विषयमा ठगिएको छ, यो विषयमा भारतले नेपाललाई ठगेको छ भनेर प्रस्तुत हुन सक्छन् यी नेताहरू? असम्भव कुरा, सक्दैनन्। किनभने यी नेताहरू भारतको स्वार्थकै लागि प्रयोग भइरहेका छन्। यही हो प्रचण्डको चमत्कार। 17,000 जनता मारेर भारत विरुद्ध सुरुङ युद्ध गर्ने घोषणा गरेर नेपाली जनताको रगत बगाएर चमत्कार के गरिरहनु भएको छ? प्रचण्ड कमरेड, आत्मसमीक्षा गर्नुस्। तपाईले आज बिमारी श्रीमतीको पीडा अवश्य पनि भोग्नु भएको छ,
तर त्यो पीडा नेपाली जनतालाई हाँसो लाग्ने किसिमबाट तपाईले व्यक्त गर्नुहुन्छ। शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि प्रधानमन्त्रीको हातबाट श्रीमतीलाई छोइदिएपछि श्रीमती निको हुन्छन् कि भन्ने तपाईलाई यो खालको भ्रम समेत छ भनेपछि तपाईँ कहाँ हुनुहुन्छ? तपाईको दिमागमा उपज भएको भौतिकवाद कहाँ छ? तपाईमा कस्तो खालको आध्यात्मवादले विकास गरिरहेको छ? तपाईमा कस्तो खालको दिग्भ्रम पैदा भइरहेको छ? तपाईले शेरबहादुर देउवाले बिरामी श्रीमतीलाई छोइदिएपछि के शेरबहादुर देउवा धामी हुन्, झाँक्री हुन्? शेरबहादुर देउवाले बिरामीलाई छोएर निको हुन्छन् भन्ने यो भ्रम तपाईको दिमागमा कहाँबाट आयो? एक जमानामा सुनिन्थ्यो पाइलट बाबाले छोएपछि मानिसले चमत्कार गर्छ, खप्तड बाबाले छोएपछि त्यसको रोगै निको हुन्छ भन्ने खालका भ्रम पनि सृजना भएका थिए। तपाई जस्तो जनताको विश्वास प्राप्त गरेको नेताले तपाईको आह्वानमा बलिदानी दिन लामबद्ध भएका नेपाली जनताले तपाईले बोलेको कुरामा विश्वास गर्नु स्वाभाविक हो। शेरबहादुर देउवाले छोएपछि तपाईको बिरामी श्रीमती अल्जाइमरको बिरामी श्रीमती निको हुन्छन् भनेर तपाईले सार्वजनिक सामाजिक सञ्जाल मार्फत प्रचार गराउनुहुन्छ भनेपछि जनताले तपाईप्रति के विश्वास गर्ने? के शेरबहादुर देउवालाई राम बनाउन खोज्नु भएको हो? भगवान राम भनेर जो भ्रम सृजना गरिएको छ, एकजना व्यक्ति थिए राम पनि, रावण पनि एकजना व्यक्ति थिए। रावणलाई राक्षसीकरण गरियो, रामलाई भगवानको स्थानमा पूजा गरियो। तपाईले आज के गर्दै हुनुहुन्छ? केपी ओलीलाई दानवीयकरण गर्दै हुनुहुन्छ। शेरबहादुर देउवालाई खोपीको देउता बनाएर रजाइ गर्ने, पारिवारिक लाभ लिने, व्यक्तिगत लाभ लिने, देशलाई समाप्त गर्ने, जनताका अधिकार समाप्त गर्ने, यही हो जनयुद्धले गरेको निर्देश। यसैको निम्ति गर्नुभएको थियो जनयुद्ध। यो नेपाली जनताले तपाईसँग सोध्न पाउने कि नपाउने? तपाईहरूले 17,000 नेपाली जनताले रगत बगाइसकेपछि बनाएको संविधान, यो संविधानको प्रस्तावनामा के लेख्नु भएको छ? नेपाली जनतालाई नठग्नुस्, नेपाली जनतालाई भ्रममा नराख्नुस्। गन्तव्य समाजवाद, समाजवाद मार्फत समृद्ध नेपालको निर्माण। कता जाँदै हुनुहुन्छ? यही हो तपाईको गन्तव्य समाजवादको यात्रा? नेपालमा अमेरिकाको एमसीसी योजना संसदबाट पारित गराएर नेपाललाई उपनिवेश कायम गराएर समाजवादतर्फ जानुहुन्छ? यो भ्रमबाट मुक्त हुनुस्, नेपाली जनतालाई धोका नदिनुस्। अब नेपाली जनता धेरै लामो समयसम्म संयम रहन सक्ने अवस्था छैन। यदि तपाईहरूले अझै पनि यही दलाल संसदीय व्यवस्थालाई नै ठिक हो भनेर दाबी गरिरहनुहुन्छ भने जनताका बीचमा जाउँ, जनताका बीचमा जान तयार हुनुस्। राजनीतिक रूपमा बहस सृजना भइसकेको छ, यो बहसमा सामेल हुन आउनुस्। दलाल संसदीय व्यवस्था वा वैज्ञानिक समाजवाद तपाईहरूले संविधानमा लेखेको यदि सही हो, तपाईहरूमा इमानदारीता छ भने जनमत सङ्ग्रहमा जान तयार हुनुस्। आजलाई यति मात्र। धन्यवाद।